हेलो एभ्रिवान आजको मेरो क्लाइन्टहरू हुनुहुन्छ पेडिङबाट दुई म्यामहरू मेरो भिडियो मार्फत आउनुभएको उहाँले मेरो रिल्सहरू धेरै हेर्नुहुँदो रहेछ बिफोर एन्ड आफ्टर क्यारेटिन स्मुथिङ भनेर र उहाँले भन्नुहुँदै थियो क्यारेटिन स्मुथिङमा कस्तो खाले ट्रिटमेन्ट पाउँछ भन्दा मैले उहाँलाई सबै डिटेल्सहरू बताइदिएँ र उहाँले आजसम्म हेयर स्ट्रेटिङ मात्रै गर्नुहुँदै आएको रहेछ र उहाँले त्यही अब त्यही ट्रिटमेन्ट पनि लिन्छु भन्नुभएर आउनुभएको उहाँहरूको हेयर फल कन्ट्रोलको लागि अनि स्क्याल्प ट्रिटमेन्ट प्लस अनि नेचुरल स्टेट देख्ने टाइपको भन्नुभएको थियो अनि उहाँहरूलाई मैले यही सजेस्ट गरेँ र उहाँहरूको हेयर एकदमै ड्यामेज कलर हेयर रहेछ र उहाँहरूलाई मैले यही सजेस्ट गर्दा उहाँहरूले लिनुभयो र सो गाइज बिफोर एन्ड आफ्टर तपाईँहरूलाई पनि कस्तो लाग्यो उहाँहरू त एकदमै सेटिस्फ्याक्सन भएर जानुभयो मेरो यहाँबाट र सो तपाईँले नि यसो कमेन्ट बक्समा लेखिदिनुहोस् होला बाई गुड नाइट।